पछि हामी ट्रिग्नोमेट्रिक इक्वेसन्सको बारे हेर्न गइरहेछौँ। जसरी हामी पोलिनोमियल इक्वेसन्सहरू बनाउँछौँ, जस्तै एक्स स्क्वायर प्लस टू एक्स प्लस वान इज इक्वल्स टू 20, यो भनेको एउटा क्वाड्रेटिक इक्वेसन भयो। एक्स क्युब प्लस टू एक्स स्क्वायर प्लस 30 इज इक्वल्स टू 0, यो एउटा क्युबिक इक्वेसन भयो। त्यसरी नै ट्रिग्नोमेट्रीमा पनि ट्रिग्नोमेट्रिक आइडेन्टिटिज भनेको साइन एक्स, कस एक्स, टेन एक्सहरू युज गरेर त्यसको फङ्सन बनाएर हामीले यदि त्यो इक्वेसनलाई सल्भ गऱ्यौँ, यहाँनेरि इक्वेसन सल्भ गर्नु, यो पोलिनोमियल इक्वेसन सल्भ गर्नु भनेको हामी एक्सको भ्यालु भेट्थ्यौँ, एक्सको सर्टेन भ्यालु हुन्थ्यो। ट्रिग्नोमेट्रिक इक्वेसनमा पनि सपोज अब साइन थिटा कस थिटा हुन्छ, अब यो थिटाको त विभिन्न भ्यालु मेलले सेटिस्फाई गर्न सक्छ, हो यही थिटाहरू चाहिँ हामीले भेट्नु भनेको यहाँनेरि ट्रिग्नोमेट्रिक इक्वेसनलाई सल्भ गर्नु हो। यहाँनेरि थिटाको भ्यालु भेटेर अब रुट, हामी जसरी यो इक्वेसनमा रुटहरू भेट्थ्यौँ, रुटहरू भेट्नु भनेको कुन कुन भ्यालुमा चाहिँ यो इक्वेसनले हामीलाई जिरो भ्यालु दिन्छ त। एक्सको टर्ममा गरेको छ भने एक्सको भ्यालुहरू के यस्तो छन् जसले त्यो फङ्सनलाई जिरो बनाउँछ, भने जस्तै यहाँ पनि थिटाको भ्यालुहरू के छन् त जसले चाहिँ त्यो फङ्सनलाई जिरो बनाउँछ भन्नु नै ट्रिग्नोमेट्रिक इक्वेसन सल्भ गर्नु हो। यहाँनिर थिटाको भ्यालुहरू भेट्नु भनेको यसको रुट्सहरू भेटे जस्तै हो। सपोज मैले साइन एक्स इज इक्वल्स टू 1/2 लिएँ अरे, साइन एक्स इज इक्वल्स टू 1/2 लिएँ भने हामीले के थाहा छ त एक्सको भ्यालु एउटा 30 30 यो चाहिँ साइन एक्स माइनस 1/2 चाहिँ जिरो हुन्छ, 1/2 माइनस 1/2 इज इक्वल्स टू 0 हुन्छ। यसरी नै भ्यालुहरू भेट्न सकिन्छ। तर ट्रिग्नोमेट्रिक इक्वेसन्समा एउटा रमाइलो कुरा के छ भने यो ट्रिग्नोमेट्रिक आइडेन्टिटिजहरू हाम्रो जति छन् यो चाहिँ पिरियोडिक फङ्सनहरू हो। पिरियोडिक फङ्सन भनेको के हो, एउटा सर्टेन पोइन्टपछि त्यसको भ्यालु सेम भ्यालु चाहिँ रिपिट हुँदै जान्छ, हामीले जति रिपिट गरौँ त्यति नै अब रिपिट हुँदै जान्छ, होइन। एकचोटि 30 भयो, अर्कोचोटि 150 पनि यसको भ्यालु सेम आउँछ, अर्कोचोटि 390 पनि सेम भ्यालु आउँछ, अर्कोचोटि 540 पनि यसको सेम भ्यालु आउँछ। सो यसको इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ के हो भने जब हामी कुनै ट्रिग्नोमेट्रिक इक्वेसनलाई सल्भ गर्छौँ, त्यसको रुट भेट्छौँ, त्यति बेला हामीले यसको यो पिरियोडिक फङ्सनलाई चाहिँ क्याप्चर गर्नुपर्ने हुन्छ। जेनरल पिरियोडिक फङ्सन के छ त, यसको कति बेला चाहिँ यसको भ्याल्यु आइरहेको छ त भन्ने हामीले जेनरल यसको पिरियोडिक फङ्सनलाई क्याप्चर गऱ्यौँ भने हाम्रो ट्रिग्नोमेट्रिक इक्वेसन टोटल्ली सल्भ हुन्छ, ठिक छ। हामी मेनली साइन एक्स इज इक्वल्स टू के को भ्यालु, कस एक्स इज इक्वल्स टू के को भ्यालु, टेन एक्स इज इक्वल्स टू के, यसलाई सल्भ गर्न खोज्छौँ, होइन। यहाँनिर हामीले याद गर्नु भनेको के, एउटा टर्म याद गर्नुपर्छ, को टर्मिनल्स भन्छ त्यसलाई। को टर्मिनल्स भनेको चाहिँ के हो भन्दाखेरि एक्सको यस्तो भ्यालुहरू जसले हामीलाई के दिन्छ, विभिन्न भ्यालुहरू एक्सको जसले हामीलाई के दिन्छ। जस्तै हामीले यहाँ भेटे जस्तै एक्स इज इक्वल्स टू 30 हुँदा, एक्स इज इक्वल्स टू अब 150 हुँदाखेरि यसले हामीलाई 1/2 दिन्छ। यहाँनेरि 30 र 150 त विभिन्न बेग्लै भ्यालु हो। यहाँनेरि यसरी बनायौँ भने सपोज हामीले एउटा यहाँ बनायौँ भने 30 यहाँनेरि पर्छ भने यहाँनेरि यसरी मैले 150 बनाउनु पर्ने हुन्छ। सेकेन्ड क्वाड्रेन्टमा पर्छ 150, त 30 त फर्स्ट क्वाड्रेन्टमा पर्छ, बेग्लै भ्यालु भयो। तर यसले दिने रिजल्ट कति हो, 1/2 हो अन्तिममा। सो को टर्मिनल्स भनेको यस्तो एङ्गल्सको भ्यालुहरू जसले चाहिँ हामीलाई सिमिलर भ्यालु दिन्छ, डिफ्रेन्ट एङ्गल्स विच गिभ सिमिलर भ्यालु, ठिक छ। अब हामी साइन एक्स इज इक्वल्स टू के को, साइन एक्स इज इक्वल्स टू के को जेनरल सोल्युसन निकाल्न खोजौँ। अब साइन एक्सले अघि हामीले भने जस्तै यसको रेन्ज चाहिँ माइनस 1 अब के को रेन्जै भनौँ 1 हुन पाउँछ, ठिक छ। सुरुमा हामी एउटा थिटा एङ्गल सपोज गर्छौँ, जसले चाहिँ हामीलाई थिटा भनेको मिनिमम एङ्गल विच गिभ्स के, सबसे सानो एङ्गल जसले हामीलाई के को भ्यालु दिन्छ।
अब साइन में तो के हुन्छ त भन्दाखेरि सपोज यो हाम्रो थीटा हो भने हैन यो हाम्रो थीटा हो भने अब सपोज यहाँ नेरी मैले 180 माइनस थीटा को भ्यालु निकाले भने 180 माइनस थीटा गरे भने पनि यसले मलाई सेम भ्यालु नै दिइरा हुन्छ अथवा मैले यसलाई डिफाइन गर्दाखेरि सपोज यहाँ नेरी एउटा बनाए यहाँ नेरी थीटा बनाए भने यसले पनि मलाई यही भ्यालु नै दिइरा हुन्छ जुन के को भ्यालु छ यो भनेको कति हो त भन्दाखेरि यति टोटल भनेको 180 हुन्छ 180 र अब यो माइनस गरे भने 180 माइनस थीटा यो भनेको पाई माइनस थीटामा पनि त्यही भ्यालु दिइरहन्छ यो एउटा केस भयो अर्को केस भनेको सपोज मैले यसरी रोटेसन गरेर फेरि यही पोइन्टमा आइपुगेँ अथवा यो भनेको 360 प्लस थीटा 2 पाई प्लस थीटा गरेँ भने पनि यसले मलाई त्यही भ्यालु त दिने रहेछ ठिक छ सो यहाँबाट म के एउटा कन्क्लुजन जेनेरेट गर्न सक्छु भने सपोज मेरो एक्सको भ्यालु 2m पाई प्लस थीटा भयो भने त्यसले चाहिँ मलाई जहिले पनि के दिने रहेछ जस्तै सपोज मैले एमको भ्यालु 1 सपोज गरेँ भने 360 प्लस थीटा एकचोटि रोटेसन गरेर फेरि थिटे पोइन्टमा पुगेँ भन्नुको मतलब यो अब 2 लियो भने 720 एकचोटि रोटेट गरेँ फेरि रोटेट गरेर त्यही पोइन्टमा आइपुगेँ म भने यो भनेको 720 प्लस थीटा त्यसले पनि मलाई सेमै भ्यालु दिने भयो र यसलाई म कसरी लेख्न सक्छु त अझै 2m पाई प्लस माइनस 1 2 पावर m थीटा अब एमको भ्यालु त जति नै लिए पनि यो स्क्वायर भ्यालुमा आउँछ यो पोजिटिभ नै आउँछ यो लेख्नुको एउटा कारण छ ठ्याक्कै अर्को इक्वेसन गरेपछि तपाईँले थाहा पाउनुहुन्छ अब अर्कोचोटि मैले के गरेँ 2m पाई प्लस पाई माइनस थीटा यो भन्नुको मतलब के हो अब यो पोजिसनमा पनि त आखिरी भ्यालु आउँछ अहिलेको मैले के देखाएँ पाई माइनस थीटा पाई माइनस थीटा भनेको यो पोइन्टमा पुग्छ अब मैले यसमा 360 रोटेसन गरायो भने यसरी रोटेसन गरेर फेरि यही पोइन्टमा त आइपुग्छ 360 डिग्री रोटेट गरायो भने सो यहाँ पनि के भयो त पाई माइनस थीटामा मैले 360 एड गरेँ भने के हुन्छ त यसले मलाई जे होस् त्यही ओरिजिनल भ्यालु के नै दिन्छ होइन त हो अब यसलाई म कसरी लेख्दैछु 2 पाई अथवा पाई कमन लियो भने पाई कमन लियो भने 2m प्लस 1 यहाँ पाई भयो यहाँनिर म के लेख्न सक्छु प्लस माइनस 1 2m प्लस 1 थीटा सो यहाँनिर के आयो त एउटा भनेको 2m पाई प्लस माइनस 1 पावर 2m थीटा अर्को 2m प्लस 1 पाई प्लस माइनस 1 2m प्लस 1 थीटा यो भ्यालुहरूमा यसले मलाई के को भ्यालु दिने भयो जे मैले के को भ्यालु रोजा छु त्यही दिने भयो अब यहाँनिर सपोज मैले सुरुमा 0 सपोज गरेँ भने के हुन्छ त पाई माइनस थीटा दिन्छ यसले मलाई 1 सपोज गरेँ भने 2 पाई प्लस थीटा अथवा यहाँ भनेको 3m 3 पाई माइनस थीटा सबैमा भ्यालु दिने भयो यो भनेको यसले मलाई इभन भ्यालु दिइरहेछ यसले मलाई अड भ्यालु दिइरहेछ भनेपछि एमको भ्यालु अब एमको रेन्ज भनेको चाहिँ कस्तो हुन्छ भने यसमा पोजिटिभ भ्यालु पनि सपोज गर्न पाइयो नेगेटिभ भ्यालु पनि सपोज गर्न पाइयो होइन एम एउटा इन्टेजर हो अब मैले यो दुईवटा इक्वेसनलाई कम्बाइन गरेँ भने मैले कम्बाइन गरेर यस्तो लेख्न सक्छु होला त्यसो भए एक्स इज इक्वल्स टु एन पाई होइन एन पाई प्लस माइनस 1 को पावर एन थीटा जहाँ चाहिँ एन भनेको 0 अथवा प्लस माइनस 1 प्लस माइनस 2 प्लस माइनस 3 .. यो रेन्जमा जान्छ ठिक छ यो रेन्जमा जाने भयो किनभने अड इभन दुइटै नम्बरहरू सेटिस्फाई गरिरहेको छ यहाँ अड भए पनि ठिक छ इभन भए पनि ठिक छ एउटा सिम्पल एक्जाम्पल लिउँ सपोज 1 चुज गरेँ भने पाई माइनस थीटा आउँछ यसले मलाई यो दियो 2 चुज गरेँ भने के दियो त 2 पाई प्लस थीटा दिने भयो यो आउने भयो माइनस 2 चुज गरेँ भने माइनस 2 पाई
यो भनेको कति आउँछ त माइनस टू पाई प्लस थीटा. अब माइनस टू पाई एंगल भन्नुको मतलब के भन्दाखेरि मैले क्लक एङ्गलहरू जहिले पनि एन्टी क्लकवाइजबाट लिने गरिन्छ. एन्टी क्लकवाइजहरू पोजिटिभ हुन्छन् जहिले पनि र क्लकवाइजहरू नेगेटिभ हुन्छन्. सपोज मैले यसरी नम्बर लाइन लिएँ, यो भयो, यो थिटा भयो, यो 180 माइनस थिटा भयो, 180 माइनस थिटा होइन, ठिक छ, यो एङ्गल भनेको 180 माइनस थिटा यहाँसम्मको. अब मैले के गरेँ, अघि त मैले 360 डिग्री रोटेट गराइरहेको थिएँ एन्टी क्लकवाइज डिरेक्सनमा, यसरी रोटेट गराएर फेरि यही पोइन्टमा पुगेको थिएँ. अब सपोज मैले माइनस 360 डिग्री गरेँ, माइनस 360 डिग्री भनेको मैले क्लकवाइज रोटेट गरेँ, मैले यसरी क्लकवाइज रोटेट गरेँ भने अन्तिममा त म आखिरी यही पोइन्टमा आइपुग्छु नि होइन. जुत्तैबाट डिरेक्सनबाट रोटेट गरेँ भने 360 डिग्री रोटेट गरेँ नि त्यही ओरिजिनल पोइन्टमै आइपुगेँ, भन्छ त्यसले मेरो भ्यालुमा केही पनि असर नगर्ने रहेछ. सो यहाँ चाहिँ प्लस माइनस वान, प्लस माइनस टू, प्लस माइनस थ्री त्यो भएर गरे होइन. सो अब मैले यसलाई के लेख्न सकेँ, एक्स इज इक्वल्स टू यन पाई प्लस माइनस वान पावर एन थिटा भनेको चाहिँ मेरो जेनरल सोलुसन हुने भयो. र यसको केही कोरोलरी हेरौँ. कोरोलरी भनेको चाहिँ कुनै मैले एउटा थ्योरम डिराइभ गरेँ, त्यो थ्योरमको एउटा स्पेसल पोर्सनलाई चाहिँ कोरोलरी भन्छ. सपोज साइन एक्स इज इक्वल्स टू के छ, केलाई मैले जिरो सपोज गरिदिएँ भने एक्सको कुन चाहिँ मिनिमम भ्यालुले मलाई साइन एक्सलाई जिरो बनाइन्छ भन्दा एक्सको मिनिमम भ्यालु भनेको जिरो. अघि हामीले थिटालाई सबसे मिनिमम भ्यालु बनाएको थियौँ, त्यो बेलामा एक्सको भ्यालु के भयो त एनपाई भयो. अब कसेकको पनि आखिरी यही रेन्ज हुन्छ, कसेकको भ्यालु पनि यही नै हुने भयो. सो साइन र कसेकले एउटै रेन्ज एउटै भ्यालुहरू दिन्छ, ठ्याक्कै अपोजिट मात्रै दिने भयो. सो कसेकको पनि हाम्रो यदि सपोज कसेक एक्स इज इक्वल्स टू के छ भने एक्स पनि एन पाई प्लस माइनस वान पावर एन थिटा हुन्छ. अर्को एउटा सिम्पल एक्जाम्पल, सपोज साइन एक्स इज इक्वल्स टू मैले वान बनाएँ, साइन एक्स इज इक्वल्स टू वान बनायो भने भ्यालु भेट्नु पर्दाखेरि हामीले सबसे मिनिमम भ्यालुलाई हेर्नुपर्ने हुन्छ. साइन एक्समा एक्सको के भ्यालु सबसे मिनिमम राख्दा चाहिँ वान आउँछ भन्दाखेरि एक्सको भ्यालु मैले पाई बाई टू अथवा 90 डिग्री राखेँ भने यसले मलाई जे होस् मिनिमम भ्यालुमा वान दिन्छ. अब हामीले हाम्रो ओरिजिनल फङ्सनमा यो भ्यालु हाल्यौँ भने एक्स इज इक्वल्स टू टू एन पाई प्लस पाई बाई टू, यो भनेको मैले पाई बाई टू गरेँ भने यहाँनिर के आउँछ 4n प्लस 1 आउँछ. त्यसै गरी साइन एक्स इज इक्वल्स टू माइनस 1 लियो भने, साइन एक्स इज इक्वल्स टू माइनस 1 लियो भने अब एक्स इज इक्वल्स टू माइनस पाई बाई टू चाहिँ मेरो मिनिमम भ्यालु हो जसले मलाई साइन एक्स इक्वल्स टू माइनस 1 दिन्छ. यो भनेको एक्स इज इक्वल्स टू 2n पाई माइनस पाई बाई टू इज इक्वल्स टू पाई बाई टू 4n माइनस 1. यही नै हो साइनको डेराइभ गर्ने. अब अर्को छ कस एक्स इज इक्वल्स टू के, यहाँ पनि के को रेन्ज भनेको के वान. यसमा सबसे इम्पोर्टेन्ट कुरा के याद गर्नुपर्छ भने यो जुन जुन जेनरल फर्मुलाहरू यहाँ डेराइभ भइरहेछन् त्यो चाहिँ हाम्रो क्वाड्रेचरको नियम अघि जुन पढाएको थियौँ हामी यो क्वाड्रेचरको नियमलाई अलि कम आकेर भनिरहेछौँ, तर यहाँ जति जेनरल फर्मुलाहरू डेराइभ भइरहेछ त्यही क्वाड्रेचरको फर्मुलाहरूले नै डेराइभ भएको हो. त्यसैले क्वाड्रेचरको फर्मुला चाहिँ जहिले पनि दिमागमा याद गरिराख्नु होला. एउटा रटेर भन्दा पनि एउटा बुझेर कसरी हुन्छ भनेर अघि जुन मैले एउटा मेथड भने सम्झिने हो, त्यो मेथड सम्झेर चाहिँ गर्नु भने यस कहिले पनि बिर्सिनु हुँदैन, ठिक छ. अब यहाँ पनि अगाडिको जस्तै नै सपोज थिटा भनेको मिनिमम भ्यालु विच गिभ्स के अर्को के पनि थाहा छ भने कस माइनस थिटा भनेको नि कस थिटा नै हो होइन, माइनस एङ्गलले केही फरक पार्दैन, यसले पनि के नै दिन्छ. अर्को भ्यालु भनेको माइनस थिटामा पनि यसले दिने रहेछ.
र थीटा र माइनस थीटा कसरी पाउन सकिन्छ त कसमा भन्दाखेरि एकचोटि 2n पाई प्लस थीटा गऱ्यौँ भने अर्को 2n पाई माइनस थीटा नम्बर हाम्रो कोअर्डिनेट सिस्टममा हेरौँ. सपोज यो भनेको मेरो थीटा एङ्गल हो. अब यो मैले एन्टी क्लकवाइजमा गइरहेको छु. यदि मैले क्लकवाइजबाट यसरी निकालेँ भने यो मेरो माइनस थीटा हुन्छ. र हामीलाई के थाहा छ त भन्दा फर्स्ट क्वाड्रेन्टमा जहिले पनि पोजिटिभ भ्यालु हुन्छ सबै, र कसको चाहिँ यो फोर्थ क्वाड्रेन्टमा यसको भ्यालु पोजिटिभ हुन्छ. त्यसैले मैले यहाँ 360 डिग्री रोटेट गरेँ भने ठ्याक्कै त्यही पोइन्टमा आइपुग्छु होइन. त्यसैले यसले मलाई मेरो के भ्यालु दिने भयो. त्यसरी नै यहाँनिर माइनस थीटा छ. यदि मैले 2n पाई रोटेट गरेँ भने यसरी यही पोइन्टमा पुग्छु. सपोज यो पोइन्टबाट रोटेट गऱ्यो भने यसरी 2n पाई रोटेट गऱ्यो भने ठ्याक्कै यही पोइन्टमा आइपुग्छु. सो 2n पाई प्लस थीटा र 2n पाई माइनस थीटाले मेरो कसको जेनरल भ्यालु दिने रहेछ. त्यसैले मैले यसलाई कस एक्स इज इक्वल्स टु कस 2n पाई प्लस माइनस थीटा लेख्न पाएँ. एक्स इज इक्वल्स टु 2n पाई प्लस माइनस थीटा यो हुने भयो. यहाँ पनि अहिले जस्तो यदि के इज इक्वल्स टु 1 भयो भने एक्सको भ्यालु 0 हुँदाखेरि अथवा इजिकल्स टु थीटा, यो भ्यालु 0 यसलाई थीटा मानौँ सरी, एक्स होइन, एक्सले त हामीलाई जेनरल भ्यालु दिइरहेछ. थीटा इजिकल्स टु 0 हुँदाखेरि दिन्छ भने चाहिँ एक्स इजिकल्स टु कति हुनु पऱ्यो, 2n पाई हुनु पऱ्यो. र कसको एङ्गलको रेन्ज यही हुन्छ भने सेकको एङ्गलको रेन्ज पनि त्यही हुन्छ. ठिक छ, के इजिकल्स टु 0 भयो भने थिटाको भ्यालु सबसे मिनिमम 90 डिग्रीमा हुन्छ. यो भनेको कति हुन्छ त 2n पाई प्लस पाई बाई 2, यो भनेको 4n 2n, यो भनेको कति हुन्छ त 2n पाई प्लस पाई बाई 2. र मैले यहाँ टू एन पाई प्लस पाई बाई 2 भयो. अर्को के इज इक्वल्स टु माइनस 1 हुँदाखेरि कस एक्स इज इक्वल्स टु कस पाई, कस एक्स इज इक्वल्स टु कस पाई मिनिमम भ्यालु आयो. यो भनेको एक्स इज इक्वल्स टु 2n प्लस 1 पाई. ठिक छ, अब अर्को छ हाम्रो टेन थिटा इज इक्वल्स टु के. टेन थिटाको भ्यालु फर्स्ट क्वाड्रेन्टमा पोजिटिभ हुन्छ र अर्को थर्ड क्वाड्रेन्टमा पोजिटिभ हुन्छ होइन. सपोज मिनिमम भ्यालु मैले थिटा सपोज गरेँ भने, अब सपोज मैले यो थिटा भयो, यो थिटा भयो भने अब मैले यहाँबाट 180 डिग्री गएँ, यहाँबाट यसरी 180 डिग्री गयो भने यहाँ मैले अर्को थिटामा पुग्छु होइन, अर्को थिटामा पुग्छु. यहाँ पनि टेनको भ्यालु के हुन्छ त यसले मलाई टेन थिटा चाहिँ ठ्याक्कै केको भ्यालुमा पुऱ्याउँछ, त्यो चाहिँ पोजिटिभ नै हुन्छ होइन. सो अब को टर्मिनल्स एङ्गल्सहरू भनेको यसको के भयो त, एउटा 360 प्लस थिटा त सबैमा त्यो कमनै हुन्छ, र कुन क्वाड्रेचरमा चाहिँ यसको भ्यालु पोजिटिभ हुन्छ त त्यसले चाहिँ हाम्रो ठ्याक्कै जेनरल फर्मुलालाई एउटा प्याक्ड फर्ममा बनाउँछ, एउटा कङ्क्रिट फर्ममा यसले बनाइदिन्छ. यो भनेको एउटा 2m पाई प्लस थिटा भयो एउटा कुरा, अर्को भनेको 2m पाई 2πm प्लस पाई प्लस थिटा. भनेपछि हाम्रो जेनरल के हुने भयो त एक्चुली 2m पाई प्लस थिटा छ, अर्को भनेको 2m प्लस 1 पाई प्लस थिटा. सो टेन थिटाको जेनरल भ्यालु भनेको यहाँनिर इभन छ यहाँनिर अड छ भने चाहिँ यसलाई मैले टेन एन पाई प्लस थिटा सपोज गर्न पाएँ. सो सरी यहाँ एक्स एक्स हुन्छ, एक्स एक्स इज इक्वल्स टु एन पाई प्लस थिटा हुने भयो होइन. सो हाम्रो रेन्जहरू मैले के पाएँ त भन्दाखेरि साइनको लागि, साइनको लागि एक्स इज इक्वल्स टु एन पाई प्लस माइनस वानको पावर थिटा, कस साइन र यो कसेकको लागि पनि हो, कस र सेकको लागि एक्स इज इक्वल्स टु 2n पाई प्लस माइनस थिटा, टेन र कटको लागि एक्स इज इक्वल्स टु एन पाई प्लस थिटा हुन्छ.